आदरणीय दर्शक महानुभाव नमस्कार तथा अभिवादन। विशेष 15 तारिक सितंबरको दिन दूरदर्शनको निम्ति अति नै महत्त्वपूर्ण दिन हो। अर्थात् दूरदर्शन स्थापना भएको दिन हो 15 तारिक सितंबर 1959। त्यहाँदेखि उसो दूरदर्शनले विविध प्रकारका कार्यक्रमहरू सञ्चालन गर्दै आएर आज लोकप्रिय एक टेलिभिजनको रूपमा तपाईँ हामीमा चिन्हित भएको छ र जसलाई सर्वप्रथम हामी टेलिभिजन इन्डिया भनेर जान्दथ्यौँ र 1975 सालदेखि राष्ट्रिय भाषा अर्थात् हिन्दी भाषामा यसको नाम रूपान्तरण भयो, जसलाई हामी दूरदर्शन भनेर जान्दछौँ। र यसको महत्त्व र दूरदर्शनले गर्दै आएका कार्यक्रम र यसका व्यवस्थापनमाथि र अझ गर्नुपर्ने सुधारमूलक विषयवस्तुमाथि पनि आज हामी चर्चा गर्नेछौँ। र दूरदर्शन अनि आकाशवाणीसित सम्बद्ध भएर विविध कार्यक्रममा एक सञ्चालकको रूपमा र आज आकाशवाणी गान्तोकमा समाचार इकाइमा पनि सम्बद्ध रहनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ डाक्टर पारसमणि दङ्गाल, जसले पत्रकारितामा उहाँले विद्यावारिधि पनि गरिसक्नु भएको छ। र यहाँबाट विशेष दूरदर्शन स्थापना दिवसको पावन उपलक्ष्यमा तपाईहरु सबैलाई शुभकामना चढाउँदै हामी उहाँबाट विशेष जानकारी हजुरहरूलाई पस्किनेछौँ। र दङ्गाल साहब, तपाईँलाई स्वागत, नमस्ते। र विशेष दूरदर्शन एक पब्लिक सर्भिस ब्रोडकास्टर हो अघि, र यसको रोल अर्थात् भूमिका के कस्ता रहँदै आएका छन् र यसले हाम्रो भारतको प्रसङ्गमा भन्नुपर्दा एउटा विशाल प्रसारकको रूपमा पनि हामी चिन्दछौँ दूरदर्शनलाई अघि, र यसको भूमिकामाथि पहिलाबाटै हामी सुरु गरौँ न जानकारी। दूरदर्शन भारतको लामो समयसम्म 1959 देखि 1995 सम्म केवल भारतमा दूरदर्शन मात्र थियो र विशेष गरी राष्ट्रियव्यापी रूपमा सन् 1982 बाट चाहिँ दूरदर्शन राष्ट्रियव्यापी राष्ट्रिय प्रसारण सुरु भयो दूरदर्शनको, र त्यसले दूरदर्शनले समग्र भारतलाई समेट्ने काम गर्यो। र 1980 को दशक र 90 को दशकको आधासम्म 95 सम्म केवल दूरदर्शन मात्र भारतमा टेलिभिजन प्रसारणको रूपमा रहेको थियो र सम्पूर्ण जानकारी, सूचना, मनोरञ्जन यी सबै कुरालाई ज्ञान विज्ञानका यावत कुरा हेर्न, देख्न, जान्नको निम्ति मानिसहरू दूरदर्शनमा निर्भर रहनु पर्थ्यो। र दूरदर्शनको सबभन्दा ठुलो महत्त्वपूर्ण छ यसको मोटो। यसको मूल मन्त्र छ सत्यम शिवम सुन्दरम। र यो मोटोको अर्थ हामीले बुझ्नुपर्ने हुन्छ। सत्यम सत्य, शिव भनेको शुभ, अनि सुन्दरम भनेको प्राकृतिक सुन्दरता। सत्य शुभ हुन्छ र शुभ सुन्दर हुन्छ। र यो आधारमा सम्पूर्ण भारतवासीलाई सत्य, अनि त्यो सत्य जहाँ सत्य छ त्यहाँ शुभ भइहाल्छ, र त्यसलाई सम्पूर्ण राष्ट्रलाई नै एउटा सुन्दर बनाउने अभिप्राय लिएर, लक्ष्य लिएर दूरदर्शनको सञ्चालन हुँदै आएको छ। र 90 को दशकको आधादेखि निजी च्यानलहरू, अन्य टेलिभिजन च्यानलहरू भारतमा आए। उनीहरूले पनि भारतमा प्रसारण गर्ने अनुमति प्राप्त गरिसकेपछि प्रतिस्पर्धाको एउटा होड चल्यो, र त्यो होडमा पनि दूरदर्शनले आफ्नो अस्तित्व, आफ्नो लक्ष्य, आफ्नो निर्दिष्ट कार्य जुन छ त्यसलाई आजसम्म निरन्तर सम्पादन गर्दै आएको छ, निर्वाह गर्दै आएको छ। जसले गर्दा चाहिँ दूरदर्शनको अन्य टेलिभिजन च्यानलहरू र दूरदर्शनका च्यानलहरूमा धेरै हामी आकाश पातालको फरक पाउँछौँ। तपाईको त्यहाँ भाषाको स्तर, त्यहाँ तपाईको सामाजिक सन्देश, त्यहाँ हुने ज्ञानका कुरा, यी सबै कुरा जो एउटा मानिसलाई, एउटा मान्छेलाई, चाहे त्यो नानी होस्, चाहे त्यो बुढो होस्, चाहे जवान होस्, उसलाई उसको भित्रको मानवतालाई जागृत गर्ने खालका कार्यक्रमहरू दूरदर्शनले प्रसारण गर्दै आएको छ। र यी तमाम कुराहरूले समेटेकोले गर्दाखेरि दूरदर्शनको महत्त्व
अझ यो अहिलेको युगमा आएर अझ धेरै बढेर गएको छ। अच्छा, र विशेष गरेर दूरदर्शनको माध्यमबाट अघि इन्फर्मेसन, एडुकेसन एन्ड इन्टरटेनमेन्ट तीनटा कुराहरूमा हामी निर्भर गर्छौँ होइन, सूचना, शिक्षा र मनोरञ्जन। र अन्य निजी च्यानलहरूले प्राय मनोरञ्जनका कार्यक्रमहरू, सूचनाहरू प्रवाह गर्ने कार्यक्रमहरू पनि गर्छन्। तर यी तीनवटा कुरा मध्येमा दूरदर्शनले कुन क्षेत्रमा व्यापक सफलता पाएको हजुरले पाउनुहुन्छ? म तपाईलाई भन्छु तीनैवटा कुरामा दूरदर्शन अगाडि छ। होला कतिपय क्षणिक आनन्दका निम्ति अन्य चिजहरू, अन्य च्यानलहरू हामीले रुचाउँला है, त्यो क्षणिक आनन्दका निम्ति हुन्छ। तर तपाईको गहिराईमा जब हामी बुझ्छौँ, मैले भनिहालेँ नि, मानवलाई मनको यो हाम्रोमा तीनवटा गुण छन्, तमगुण, रजगुण र सत्वगुण। यी तीनवटा गुणलाई नै समेटेर त्यो अघिको सत्यम शिवम सुन्दरम जुन भने, त्यो सत्यम शिवम सुन्दरम भित्र पनि मानवभित्रका यी तीनैवटा गुणलाई समेटेर त्यसलाई निराकार गराएर एउटा अर्कै प्रकारको आनन्दभूति दिने, आनन्द अनुभूति गराउने लक्ष्य दूरदर्शनका कार्यक्रमहरूमा हुन्छन्। हामीले हेऱ्यौँ कार्यक्रम 1980 को दशकदेखि दूरदर्शन सक्रिय रूपमा आइसकेपछि जब 1982 को 15 अगस्तको भाषण, प्रधानमन्त्रीको भाषण, त्यतिखेर इन्दिरा गान्धी प्रधानमन्त्री हुन्थ्यो, उहाँले दिएको भाषण पहिलोपल्ट दूरदर्शनमा लाइभ टेलिकास्ट भएको थियो। त्यस पछाडि लगत्तै एसियन गेमको लाइभ टेलिकास्ट भयो, जुन दूरदर्शनले पहिलोपल्ट गरेको र कलरमा आएको थियो त्यतिखेर दूरदर्शन। र त्यहाँदेखि यता हामी जति पनि हेऱ्यौँ दूरदर्शनका कार्यक्रमहरू, तपाईँको रामायण जस्तो सिरियल आयो, तपाईँको महाभारत जस्तो सिरियल आयो, तपाईँको शक्तिमान जस्तो सिरियल आयो। त्यो शक्तिमानको जुन सन्देश छ तपाईँले त्यसलाई नकार्न सक्नुहुन्न। अच्छा, जुन नानीहरूको चारित्रिक विकास गर्ने, नानीहरूको भविष्य निर्माण गर्ने खालको एउटा उत्प्रेरक, एउटा रोल मोडलको रूपमा शक्तिमानलाई प्रस्तुत गरेर जुन सिरियलहरू आए, त्यसले आज पनि मान्छेको मनमा अमिट छाप बोकेको छ र आज पनि ती सिरियलहरू त्यत्तिकै लोकप्रिय छन्। अच्छा, तपाईँ आज पनि मान्छेहरूले युट्युबमा तपाईँको ती सिरियलहरू निरन्तर हेरिरहेको हामी चाल पाउँछौँ, किनभने त्यसको एउटा स्तरीय थियो। ती कहिले पनि पुरानो भएनन् ती दूरदर्शनका सिरियलहरू। त्यस कारणले गर्दाखेरि यसकोले चाहिँ एउटा समग्र मानव समाजको निर्माण गर्ने उद्देश्य राखेको म पाउँछु। हजुर, सिरियलको सन्दर्भमा हजुरले कुरा गर्नुभयो, जस्तै 1987 सालमा रामायण एउटा सिरियल कन्टिन्यू चल्ने गर्थ्यो है, र 1989 मा महाभारत पनि हामीले हेर्ने गर्थ्यौँ। र त्यो समयका तपाईँ हामी एउटा कलिला विद्यार्थी पनि थियौँ होइन, र आफ्नो घरमा टेलिभिजन नहुँदा पनि अर्काको घरमा गएर घरबाट चियाएर पनि हामीले त्यो महाभारत रामायण हेर्ने उत्सुकता हामी भित्र थियो अघि, र त्यो उत्सुकतालाई अझै पनि जीवित राख्नुपर्ने आवश्यकता छ। जस्तो अहिलेको समयमा अस्ति कोरोना भाइरसको सङ्क्रमण कालमा पनि त्यस्तै रामायण महाभारतहरूलाई दूरदर्शनको माध्यमबाट प्रसारण गर्ने कामहरू पनि भयो। त्यस्तो हामीले सिरियलका कुराहरू गर्नुपर्दा के कस्ता प्रकारका धारावाहिक सिरियलहरूलाई मनमोहक ढङ्गले प्रसारण गरियो र त्यसले कस्तो व्यापकता बोक्न सक्यो होला त? दूरदर्शनमा हेर्नुहोस्, अब जुन अस्ति कोरोना भाइरसको महामारी आयो त्यतिखेर दूरदर्शनले ती आफ्ना पुराना सिरियलहरूलाई पुनः प्रसारण गर्यो। सँगसँगै यति साह्रो लोकप्रिय भयो, अहिले त अब रेटिङ गर्ने सिस्टम छ टेलिभिजन च्यानलहरूको है, र त्यो समयमा दूरदर्शनको रेटिङ एकदम हाई भएकोले गर्दा अन्य च्यानलहरूले पनि अन्तिममा गएर सबै च्यानलहरूले अहिले पनि निरन्तर तपाईँहरूले खोल्नुहोस्, रामायण महाभारत कुनै न कुनै च्यानलबाट प्रसारण भइरहेको तपाईँ पाउनुहुन्छ। ती सबै दूरदर्शनका धारावाहिकहरू हुन्। र दूरदर्शनले जस्तै तपाईँको एउटा रहस्यमय कथाहरूलाई बोकेको अलिफ लैला, जो 1997 देखि सुरु भएर लगभग 2002 सम्म अलिफ लैला चल्यो है। अनि बुनियाद भन्ने सुरुमा 1980-85-86 तिर बुनियाद भन्ने सिरियल राम्रो त्यतिखेर चल्थ्यो। त्यतिखेर त सिक्किममा त टेलिभिजन आइ पनि सकेको थिएन, त्यतिखेर त्यो चल्थ्यो है। तपाईँको भारत एक खोज
भन्ने रामायण सँगसँगै सुरु भएको पण्डित जवाहरलाल नेहरूको पुस्तक डिस्कभरी अफ इन्डियामाथि आधारित सिरियल त्यो एकदमै लोकप्रिय भएर गएको थियो, जो ऐतिहासिक भारतको इतिहासलाई देखाउने र धारावाहिक रूपमा प्रस्तुत गरिएको थियो, एकदमै राम्रो थियो। यस्ता असङ्ख्य सिरियलहरू दूरदर्शनले बनायो। तपाईँको सर्कस भन्ने सिरियल आउँथ्यो तपाईँको, त्यसैले शाहरुख खानलाई नायकका रूपमा पनि पछि गएर स्थापित गरायो। र यस्ता थुप्रो छन्। तपाईँको जासुसी ब्योमकेश बक्सी भन्ने सिरियल आउँथ्यो, त्यो जासुसी कथालाई लिएर पुलिस इन्भेस्टिगेसनको एउटा एकदमै राम्रा रहस्यमय कथाहरूलाई, अपराधसित जोडिएका कथाहरूलाई बडो शिष्टतापूर्वक शिष्ट भाषामा तपाईँ प्रस्तुत गर्ने, त्यसमा कुनै अतिरञ्जन कुराहरू पनि हुँदैनथे। तपाईँको अहिले त अब स्पेसल इफेक्टले को समय आयो, त्यतिखेर ती सबै सुविधाहरू पनि थिएनन्, तर एउटा साधारण रूपमा वास्तविकता चाहिँ के हो, समाजमा के कस्ता घटना घट्छन् त्यसलाई ऐनाकै रूपमा प्रस्तुत गर्ने कामहरू हामी पाउँछौँ। र यस्ता थुप्रो हामीले सिरियलहरूको कुरा गऱ्यौँ है। अब सबैभन्दा लामो समयसम्म दूरदर्शनमा चलेको कार्यक्रम कृषि दर्शन भन्ने, यो 1967देखि नै 60को दशकदेखि नै चल्दै आएर आजसम्म छ। र कृषकहरूलाई जानकारी दिने उद्देश्यले त्यसरी यो कार्यक्रमहरू आए र यिनीहरूको छाप समाजमा एउटा मान्छेको नैतिक मूल्य विकास गर्नको निम्ति, उसको व्यक्तित्व विकास गर्नको निम्ति यी सबै कुरालाई हेरेर कसैले बनाइहाल्यो त्यसलाई प्रसारण गरिहालौँ भन्ने पनि होइन। तपाईँको त्यसको समाजमा के कस्तो प्रभाव पर्छ, सकारात्मक प्रभाव कस्तो प्रकारले पर्दैछ र नकारात्मक कस्तो प्रभावले पर्दैछ, यी सबै कुरालाई ध्यानमा राखेर मात्रै ती कार्यक्रमहरू प्रसारण भएको जस्तो लाग्छ मलाई। अच्छा, एउटा महत्त्वपूर्ण कुरा के भने भारतको प्रथम दर्जाको उद्योग भनेको कृषि उद्योग हो। हजुर, हो कि? र कृषि सम्बन्धित कार्यक्रमहरू आज हामीले केवल एउटै च्यानलबाट प्रसारण भएको देख्छौँ, त्यो हो दूरदर्शन। त जति निजी च्यानलहरू छन्, प्रसिद्धि कमाइसकेका च्यानलहरू छन्, तर उनीहरूले आजसम्म यस्ता कृषि सम्बन्धित कार्यक्रमहरू प्रसारण गरेको पाइन। के उनीहरूको जिम्मेवारी होइन त? अब कृषि भनेको भारतको सबभन्दा ठुलो उद्योग हो र भारतको ठुलो जनसङ्ख्या लगभग 60-70% जनसङ्ख्या कृषिमा निर्भर गर्छ र कृषि क्षेत्र चाहिँ ठप्प भइदियो, यदि कसैले खेती किसानी नै गर्दैन भने तपाईँ हामीले खाने के होइन। र कृषि व्यवसाय, कृषिसँग जोडिएका किसानहरूले समयमा खेती किसानीको बारेमा सही जानकारी पाउनुपर्छ भन्ने उद्देश्य राखेर नै अब त्यसरी सुरु गरियो। अब 67 सालदेखि नै अब यो कृषि दर्शन भनेर सुरु गरियो दूरदर्शनमा कार्यक्रम। त्यतिखेर त दूरदर्शन पनि थिएन नाम, इन्डिया टिभी भनेर सुरु थियो। 1975 पछि मात्रै आएर 76देखि मात्रै सायद दूरदर्शन सुरुवात भयो। कृषि दर्शन भनेर राखिएको थियो। त्यो चाहिँ त्यतिखेर के गरिन्थ्यो भन्दा हरियाणा, पन्जाब, उत्तर प्रदेश का किसानहरूलाई पनि समेट्ने, किनभने अब दिल्लीमा केन्द्र थियो र दिल्लीका नजिकका राज्यहरू ती भएकोले गर्दा हरियाणा, पन्जाब, उत्तर प्रदेशका किसानहरूलाई समेटेर उनीहरूका समस्याहरूलाई दिएर, किनभने त्यतिखेर 1900 दिल्लीमै मात्रै थियो त्यतिखेर टेलिभिजन च्यानल। दिल्लीको वरिपरि 40 किलोमिटरको एउटा सानो स्टेसन थियो, जसको चाहिँ 40 किलोमिटरको रेडियससम्म मात्रै त्यसको फ्रिक्वेन्सी तान्थ्यो। अनि 1975मा आउँदाखेरि भारतका दिल्ली, कलकत्ता, बम्बई, मद्रास जस्ता यी 6-7वटा सहरहरूमा मात्रै सेटेलाइटको माध्यमबाट त्यतिकै प्रयोग चाहिँ गर्न सुरु भएको थियो भारतमा, र सेटेलाइटको माध्यमबाट प्रसारण हुन जाँदै थियो। र त्यतिखेर त्यो भएपछि कृषि दर्शन अझै लोकप्रिय भएर हो। अब यहाँ आउँछ अरू च्यानलहरूले चाहिँ कृषिसित सम्बन्धित कार्यक्रम चाहिँ किन प्रसारण नगर्ने भन्ने। सबैभन्दा ठुलो कुरो हुन्छ व्यापार। अब अहिले अरू जति पनि च्यानलहरूले गर्दैछन् व्यापार गर्दैछन् एक प्रकारले, र उहाँहरूको व्यापार चाहिँ केमा चाहिँ गर्दाखेरि चाहिँ अब विशेष गरी उहाँहरूको सहर केन्द्रित हुन्छ। रेटिङ सिस्टम जुन छ
त्यो चाहिँ तपाईँको सहरमा मात्रै गाउँमा जडान गरिएको छैन, सहरमा मात्रै मूल्याङ्कन हुन्छ। अच्छा, तपाईँको दिल्लीमा कति टेलिभिजन हेरियो, कलकत्तामा कति हेरियो है, अहमदाबादमा कति हेरियो, सुरतमा कति हेरियो, बेङ्गलोरमा कति हेरियो, गान्तोकमा कति हेरियो, तर राङ्कामा कति हेरियो होइन, उत्तर प्रदेशको गाउँमा कति हेरिँदैछ त्यो रेटिङ हुँदैन। त्यो नभएपछि उनीहरूले त्यतातिर फोकसै गरेनन्, किन उहाँहरूको बिजनेस केन्द्र रहेकोले गर्दाखेरि उहाँहरू सहर केन्द्रित भए। सहरका मान्छेले जे मन पराउँछन्, जस्तो कार्यक्रम मन पराउँछन् त्यस्तै पस्किने। तर दूरदर्शन एउटा राष्ट्रिय च्यानल पनि भएकोले गर्दा अनि देशको निर्माण, देशको विकास, देशको समुन्नत र समृद्धिको एउटा लक्ष्य बोकेको च्यानल भएकोले गर्दाखेरि दूरदर्शनले यी सबै क्षेत्रलाई समेट्ने कार्यक्रम गर्दा किसानहरूलाई पनि समेट्ने, जस्तै हरित क्रान्ति, ग्रिन रिभोल्युसनमा दूरदर्शनको ठुलो भूमिका छ। तपाईँको व्हाइट रिभोल्युसन, डेरी रिभोल्युसनमा तपाईँको दूरदर्शनको भूमिका छ। अनि जति पनि अब यस्ता कार्यक्रमहरू छन् ती किसानसित सम्बन्धित, किसानका मूल्य, उनीहरूको फसलको मूल्य, फसलका रोगहरू, त्यसको निवारण, त्यसको औषधि, यी सबै जानकारी किसानहरूलाई चाहिन्छ। र त्यो आज त दूरदर्शनले फेरि कृषि दूरदर्शन भनेर कृषि च्यानलै सुरु गरेको छ, किसान च्यानल होइन, कृषि दर्शन भनेर च्यानलै सुरु गरेको छ। र आज त तपाईँको पर्याप्त मात्रामा त्यो किसान च्यानलबाट, तपाईँको कृषि दर्शनबाट तपाईँको भरपुर जानकारी पाइन्छ। र आज त यतिसम्म सुविधा छ कि तपाईँले आफ्नै भाषामा पनि ती जानकारीहरू पाउन सक्नुहुन्छ। ती सुविधाहरू आइरहेका छन्। तपाईँले नेपाली भाषाका कार्यक्रमहरू यही दूरदर्शन केन्द्र गान्तोकले गरेका कार्यक्रमहरू पनि प्रसारण भइरहेको हामी देख्छौँ है। र यसले के देखाउँछ भन्दा समग्र राष्ट्रको किसानहरूलाई एउटा र भारतलाई अन्नमा, खाद्यान्नमा आज भारत आत्मनिर्भर भइसकेको देश हो। र त्यो बनाउनको निम्ति मानिसले मानुन् नमानुन् अर्कै कुरा हो, तर दूरदर्शनको भूमिका चाहिँ पक्कै छ। अच्छा, र विशेष गरेर आज हामी देख्छौँ सेटेलाइट च्यानल बुमको जमाना आयो है। हरेक प्रसारणहरू सेटेलाइट माध्यमबाट भइराखेका छन्। त्यसमा अब दूरदर्शनले कस्तो प्रकारको स्ट्यान्ड लिनुपर्ने आवश्यकता छ र दूरदर्शनले यसको समाचार प्रसारणमा कतिको व्यापकताहरू बोकेको पाउनुहुन्छ त? अब तपाईँ हेर्नुहोस्, अब दूरदर्शनमा प्रसारण भएको अहिले पनि मानिसहरू धेरै मान्छेहरू जसले सही कुरो जान्नु छ, सही घटनाको सही जानकारी जान्नु छ भने दूरदर्शनको समाचार सुन्छ। किनभने तपाईँको अब हामीले देख्छौँ नि, अब समाचारलाई पनि व्यापारको रूपमा प्रस्तुत गर्ने र एउटै कुरोलाई बारम्बार त्यसलाई विभिन्न कोणबाट खोदल्ने कोसिसहरू समाचार च्यानलहरू भइरहेको पाउँछौँ। तर तपाईँको दूरदर्शनमा आधिकारिक कुरा के छ, घटना कसरी घट्यो, कहाँ घट्यो, कति जानकारी चाहिन्छ मानिसलाई। हाम्रो समय नष्ट गरिरहेछ नि त अरू च्यानलले। तपाईँको त्यो कुनै एउटा समाचार सुरु भयो भने बेलुकासम्म, बिहानदेखि सुरु भएको बेलुकासम्म त्यही आउँछ, त्यसको निचोड तपाईँले पाउनु नै हुन्न, दिनभरि बस्नु पर्यो। अनि त्यस्तो हुँदाखेरि चाहिँ दूरदर्शन तपाईँ बेलुकाको समय नेसनल च्यानलमा तपाईँले न्युज सुन्नुहोस् बेलुकाको, त्यसमा तपाईँले सही जानकारी त पाइहाल्नुहुन्छ। त्यति नै हो चाहिएको मान्छेलाई जानकारी, वास्तविकता। त्यस कारणले गर्दा आज पनि तपाईँको सठिक र प्रमाणिक तपाईँको समाचारका निम्ति दूरदर्शनमै निर्भर गर्ने गरेको हामी पाउँछौँ। मनोरञ्जन समयको आवश्यकता हो भन्छन् नि, दूरदर्शनले मनोरञ्जन कम्ती दिन्छ भन्छन्? होइन, दूरदर्शनले मनोरञ्जन कम्ती दिन्छ भन्ने जुन छ, दूरदर्शनले मनोरञ्जन सँगसँगै ज्ञान, आदर्श, नैतिकता पनि दिएको हुन्छ। र मानिसलाई ती कुराहरू चाहिँ फेरि एउटा समाजमा एउटा वर्ग छ त्यसलाई मन पर्दैन, त्यसलाई केवल मनोरञ्जन मात्रै चाहिन्छ। र त्यो वर्गले यस्ता कुरा गर्ने मात्रै हो। तर वास्तवमा मानिसलाई चाहिने त सबै कुरा हो नि त। तपाईँको दूरदर्शनमा चाहिँ के यस्तो हुन्छ भने अब तपाईँ परिवारको सबै सदस्य बसेर त्यो कार्यक्रम हेर्न सक्नुहुन्छ, स्पष्ट त्यति हो। तपाईँको बाउ आमा, हजुरबा हजुरआमा, छोरा छोरी, नाता नातिना सबै एकै ठाउँ बसेर, छोरा बुहारी ज्वाइँ सबै एकै ठाउँ बसेर दूरदर्शनको कार्यक्रम हेर्न सक्नुहुन्छ। तर अरू च्यानलका कार्यक्रमहरू त्यसरी हामी सबै परिवारै बसेर हेर्न सक्दैनौँ। फरक त्यति छ।
गर्दा दूरदर्शनले जति पनि व्यापकता बोकेको छ एउटा राष्ट्र निर्माणको क्षेत्रमा महत्त्वपूर्ण पहल अगाडि लिएर बढेकै छ भने विभिन्न एउटा बालकदेखि वृद्ध अवस्थासम्मका मानिसहरूको जीवनमा चाहिने कुराहरू प्रदान गर्दै नै आइराखेको छ र राष्ट्र निर्माणमा कृषि व्यवसाय क्षेत्रलाई पनि फस्टाउने एउटा मौका दूरदर्शनले प्रदान गरिराखेको छ र भोलिको समाजलाई कुन दिशा दिनुपर्ने हो त्यो दूरदर्शनको माध्यमबाट पनि प्रसारण भइराखेको छ भन्ने कुरा हजुरको निचोड कुरा हामीले बुझ्यौँ कि तर नै पनि आजको विज्ञान एवं प्रौद्योगिकीको युगमा अनि वर्तमान युवा जमातहरूलाई जुन चिजको माग अगाडि आएको हामी देख्छौँ अघि केही दूरदर्शनले सुधार गर्नुपर्ने आवश्यकता छ या थप केही कार्यक्रमहरूलाई जोड्न आवश्यक छ। अब यस्तो हुन्छ सुधार त यस्तो हुन्छ समयअनुसारले प्रत्येक कुरा सुधार गर्दै गर्दै जानु नै पर्ने हुन्छ है त्यो समयको ऊ नै हो आवश्यकता पनि हो र समयअनुसारले चल्नु पनि पर्यो नभए अब समयअनुसारले चलेन भने तपाईँको पछाडि पर्छ भन्ने एउटा हो कम्पिटिसनमा जुन छ त्यो कम्पिटिसनमा त दूरदर्शन आउनु त पर्छ तर त्यो आउनको निम्ति पनि आफ्नो मान मर्यादालाई पनि सँगसँगै बोकेर आउनु पर्यो र दूरदर्शनले त्यही नै प्रयास गरेको हामी देख्छौँ अहिले पनि जति पनि नयाँ कार्यक्रमहरू दूरदर्शनहरूमा आइरहेछन् त्यो कम्पिटिसनमा आउनका निम्ति त्यो आदर्शलाई आफ्नो आदर्श जुन छ त्यो आदर्शलाई सँगै बोकेर आइरहेछ र दूरदर्शनले जुन दिन आफ्नो आदर्शलाई छोड्छ त्यो अस्तित्वहीन भएर जान्छ। अच्छा किनभने दूरदर्शनलाई बचाइराख्ने त्यो एउटा आदर्श हो। त 1997 सालदेखि दूरदर्शन एउटा प्रसार भारतीको निहितमा रहेको छ र त्यस पश्चात गरेका प्रगति कुराहरू त्यस पश्चात सुरु भएका च्यानलहरूमा केही अझ सुधार पाउनुहुन्छ? अब दूरदर्शनले अहिले हामी हेर्दै जाउँ दूरदर्शन तब प्रसार भारतीको अन्तर्गत आयो दूरदर्शनका थुप्रो च्यानलहरू आए है अब अहिले पनि दूरदर्शनमा तपाईको अब राष्ट्रिय च्यानलहरू पनि 6-7 वटा राष्ट्रिय च्यानल छन् अन्तर्राष्ट्रिय च्यानल छ अनि क्षेत्रीय भाषाका च्यानलहरू छन् 16-17 वटा क्षेत्रीय भाषामा दूरदर्शन च्यानलहरू छन् 10-12 वटा स्टेटका राज्यका सञ्चालित च्यानलहरू छन् अनि तीदेखि बाहेक पनि थुप्रो स्याटेलाइट च्यानलमा नगइसकेका यही आकाशमा के दूरदर्शन गान्तोक जस्ता च्यानलहरू पनि 40-45 वटा दूरदर्शनका सञ्चालन भइरहेका छन् जसले कार्यक्रमहरू निरन्तर दिइरहेका छन् र यसले के गर्दैछ भन्दा दूरदर्शनले प्रसार भारतीको अधीनस्थमा आइसकेपछि दूरदर्शन र अब प्रसार भारतीकै अन्तर्गतमा अल इन्डिया रेडियो पनि दूरदर्शन पनि आयो र यसलाई एउटा ट्राईको एउटा नियममा बाँधेर सञ्चालन गरिरहेको छ। अब एक त यो सरकारी च्यानल हो र सरकारी च्यानल भएकोले गर्दाखेरि सरकार भनेको देश निर्माणको जिम्मेवारीता बोकेको सङ्गठन हो है र देश निर्माणसित जोडिएको राष्ट्र निर्माणसित जोडिएका कुराहरूलाई बोक्ने र त्यसलाई क्षेत्रीय स्तरसम्म क्षेत्रीय भाषामै पुर्याउने जुन पहल दूरदर्शनले गरेको छ त्यो एउटा क्रान्तिकारी पहल हो। मलाई त्यस्तो लाग्छ किनभने प्रत्येक राज्यका समस्या आफ्ना समस्या छन् त्यसलाई पनि तपाईको अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन किनभने स्याटेलाइट च्यानल भइसकेपछि त संसारभरि त्यो व्यापकता पाइहाल्यो र ती भाषाहरूमा तपाईलाई अब तेलुगुमा छ तामिलमा छ असमियामा छ है तपाईको उडियामा छ यी थुप्रो च्यानलहरू छन् जसले चाहिँ आफ्नो भाषाका त्यो भाषासित जोडिएका अनि आफ्नो राज्यसित जोडिएका समस्याहरूलाई अन्तर्राष्ट्रिय जगतसम्म राष्ट्रिय स्तरसम्म पुर्याउने प्रसारण गर्ने काम गरिरहेछ र त्यो कार्य चाहिँ तपाईको त्यही कार्यले दूरदर्शनलाई अलग बनाएर ल्यायो। अच्छा प्रसार भारती अन्तर्गत आएपछि यो ठुलो उपलब्धि हो। त हामी कार्यक्रमको अन्तमा एउटा महत्त्वपूर्ण चर्चा गरौँ। आजको व्यापक रूपमा फैलिएको जानकारी के भनेदेखि विशेष गरेर कुनै पनि ठाउँमा एउटा घटित घटनाक्रमलाई समाचारमूलक आधारमा जनमानस अगाडि पुर्याउने माध्यम प्रशस्त देखिँदैछ। एउटा सोसियल मिडिया छ, अर्कोपट्टि प्राइभेट च्यानलहरू छन्, अर्कोपट्टि दूरदर्शन आकाशवाणी हामी माझ छन् अघि तर झट्टै ती कतिवटा कुराहरू सोसियल मिडियाले अगाडि पुर्याइरहेको हुन्छ कति सत्य पनि हुन सक्छन् कति असत्य पनि हुन सक्छन् अघि तर वास्तविकता के हो भन्ने कुरालाई केही समयसम्म पर्खिनु पर्ने हुन्छ दर्शक महानुभावले अघि
र यसमा दूरदर्शन र आकाशवाणीको निचोड वास्तविकता अन्तमा के रहन्छ त? अब यस्तो हुन्छ, तपाईँको डिजिटल जर्नलिजमको समय आयो है। अहिले यो न्यू जर्नलिजम भन्छ यसलाई। अब मानिसको हात हातमा मोबाइल छ, प्रत्येक मोबाइल बोक्ने मान्छे नै रिपोर्टर भइरहेछ अहिले। उसलाई के मनपर्छ त्यसलाई आफ्नो पोस्ट गरिरहेको छ, त्यही समाचार भएर आइरहेको छ है। अनि इन्स्टेन्ट प्रतिक्रिया पनि तपाईँ मुनि कमेन्ट गर्ने ठाउँ पनि मान्छेहरू पाउँछन्, त्यो तत्काल कमेन्टहरू पनि आइरहेको छ। अब त्यो डिजिटल मिडियाले ल्याएको एउटा क्रान्ति नै भन्नुपर्छ है, सूचना प्रौद्योगिकी क्षेत्रमा आएको ठुलो क्रान्ति हो। अब यो समयमा अब दूरदर्शन अब यो समाचार पत्रलाई त डिजिटल मिडियाले लगभग खाइसक्यो, संसारभरिकै अवस्था त्यो छ। अब टेलिभिजन च्यानल, अब तर टेलिभिजन च्यानलहरू पनि अब अहिले डिजिटल फर्मेटमा पनि तपाईँ उपलब्ध हुन थालिसकेका छन्। अब जति सक्दो दूरदर्शनले पनि आफूलाई त्यो फर्मेटमा लैजान चाहिँ आवश्यक छ। डिजिटल फर्मेटमा आफूलाई अब मोबाइलमै दूरदर्शनका च्यानलहरू उपलब्ध हुने, अहिले एपहरूमा सीमित मात्रामा छ अहिले। अब त्यसलाई अझ व्यापकता दिएर प्रत्येक च्यानलहरूलाई नै अब यो डिजिटल मिडियाका मार्फत आम मान्छेमा त्यसो गर्दाखेरि दूरदर्शन च्यानलहरू तपाईँको मान्छेको हात हातमा हुन्छ, गोजी गोजीमा हुन्छ। उसले जतिखेर पायो त्यति त्यो कम्पिटिसनमा तपाईँ जानु पर्यो। तर सत्य कुरा के हो र सही जानकारी के हो त्यसको लागि त मान्छेलाई त्यो चाहिँ चाहिएकै हुन्छ र केही पर्खिनुपर्ने हुन्छ र त्यो पर्खेर तपाईँले त्यसका लागि चाहिँ मान्छेले हेर्ने त्यो विश्वास। अब विशेष गरी अहिलेको यङ जेनेरेसनमा अलिकति छिटो अहिले चाहिहाल्ने भन्ने खालको धारणा हुन्छ। त्यसलाई केही हदसम्म कसरी निराकार गर्न सकिन्छ त्यो समस्यालाई, त्यस दिशामा अनुसन्धान गरेर त्यसप्रति एउटा पहल गर्यो भने निश्चय नै दूरदर्शनको भविष्य अझै उज्जवल देख्छु म। केही रेखालाई नागेको पाइँदैन आज कतिपय सोसियल मिडियाको क्षेत्रबाट? अब यस्तो हुन्छ, तपाईँले हात मजाले हल्लाउन सक्नुहुन्छ है, तपाईँको स्वाधीनता छ त्यसमा। तर तपाईँले हात हल्लाउँदा अर्कालाई ठोकिनु भएन, त्यो कुरो चाहिँ ध्यान राख्नुपर्छ नि। तर अब अहिले के छ भने यो सोसियल मिडियाको चाहिँ अहिले नियन्त्रण गर्ने निकाय छैन। अनि यो जति पनि सोसियल मिडिया चल्दैछ सब विदेशका ऊबाट चल्दैछन्। अब भारतले एउटा नियम कानुन सरकारले बनाउनु पर्यो र त्यसलाई नियन्त्रण गर्नु पर्यो। तपाईँले कसैले एउटा आइडी खोल्नु हुँदैछ, एकाउन्ट्स खोल्नु हुँदैछ सोसियल मिडियामा भने तपाईँको कागजपत्र पनि बुझाउनु पर्ने हुनु पर्यो नि। अनि यी सबै कुराले गर्दा चाहिँ तपाईँ को हो त चलाउने? अब विशेष गरी अहिले तपाईँ यो गलत तरिकाले फेक आइडी भन्छ त्यस्तोबाट मानिसहरूको माथि व्यापक रूपमा आक्रमण गर्ने, नराम्रो कुराहरू समाजमा फैल्याउने कुराहरू भइरहेछ, त्यसलाई नियन्त्रण गर्न चाहिँ जरुरी छ। र त्यस्तोको लागि दूरदर्शन जस्ता निकायहरूले सोसियल मिडियालाई जित्न सक्नु पर्यो, त्यसमा आफ्नो छाप छोड्न सक्नुपर्छ। हजुर, त महत्त्वपूर्ण विषयमा चर्चा गर्दै गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, आज हामीले दूरदर्शन स्थापना दिवसको पावन उपलक्ष्यमा विशेष चर्चा गऱ्यौँ र सूचना, शिक्षा र मनोरञ्जनको प्रमुख साधन हो दूरदर्शन र दूरदर्शनले राष्ट्र निर्माणको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ र यसका विविध कार्यक्रमहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ, जहाँबाट तपाईँले ज्ञान मात्र होइन, मनोरञ्जन मात्र होइन, त्यहाँ तपाईँले विविध अति नै महत्त्वपूर्ण सूचनाहरू पनि पाउन सक्नुहुन्छ, जो तपाईँको जीवन, तपाईँको राष्ट्र र तपाईँको भौगोलिक व्यवस्थापनमा आवश्यक रहेका कुराहरूलाई पनि त्यहाँबाट जानकारी पाउन सक्नुहुनेछ। र तमाम दर्शक महानुभावलाई पुनः हाम्रो दूरदर्शन गान्तोकको पक्षबाट दूरदर्शन स्थापना दिवसको पावन उपलक्ष्यमा हार्दिक शुभकामना चढाउँदै हाम्रो कार्यक्रम यही विसर्जन गर्दैछु। र डाक्टर पारसमणि दङ्गाल सरसँग आज हामीले बसेर चर्चा गर्न पाइयो र विशेष जानकारी दिनुभएकोमा हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। हजुरलाई नमस्कार। नमस्कार।